क्रिकेट खेलाडीको लागि खुसीको खबर आएको छ दर्शकबिन। त्यो ग्राउन्डमा निकै परिवर्तन भइरहेको छ। जबदेखि पारस खड्का क्यानमा सचिव भएर आए, त्यति बेलादेखि नै खेलकुदका पूर्वाधारहरूमा आवाज उठ्ने क्रम जारी नै छ, विकास हुने क्रम जारी नै छ, विकास बढिरहेको छ, तीव्र हुने गतिमा तीव्र भइरहेको छ। आजको विषयमा हामी यसै विषयमा छलफल गर्नेछौँ। टियु मैदानमा निकै परिवर्तन भइरहेछ, के परिवर्तन भयो त भन्ने विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। दर्शकबिन, पछिल्लो समय क्यानमा सचिव पारस खड्का आएपछि निकै क्यानमा पनि सुधार भइरहेको छ, तर अध्यक्ष केही सदस्यहरूले राजनीति गर्यो, पैसाको लोभलालाई देखायो भन्ने कुरा पनि बिचमा आएकै हो। पारस खड्का पनि मुछिएकै हुन्। तर पारस खड्काले खेलाडीको लागि धेरैभन्दा धेरै मिहिनेत गरिरहेका छन्, धेरैभन्दा धेरै आवाजहरू उठाइरहेका छन् र धेरैभन्दा धेरै साथ सपोर्ट पनि गरिरहेका छन्। पछिल्लो समय क्यानमा राजनीति भइरहेका बेलामा क्रिकेट रङ्गशालाहरू परिवर्तन भइरहेका छन् र यति बेला टियु ग्राउन्डमा डिजिटल स्कोर बोर्ड पनि राखिसकेको छ। यो सबैभन्दा राम्रो पक्ष हो। धेरै समय अगाडि नै स्कोर बोर्ड चाहिन्छ भनेर धेरैले आवाज उठाइरहेका थिए, तर अन्ततः डिजिटल स्कोर बोर्डको लगाउने काम सुरु भइसकेको छ भने फ्रन्ट लाइटको जडानको काम पनि केही समयपछि सुरु हुने प्रक्रियामा छ भनेर क्यानबाट आधिकारिक सूचना आएको छ। दर्शकबिन, हामीले पछिल्लो समय खेलाडीहरूलाई निरन्तर अगाडि बढाउनुपर्छ, विकास गर्नुपर्छ खेलाडीहरूको लागि भनेर हामीले धेरैले भनिरहेका हौँ। पूर्वाधारहरूमा हामीले केही पनि कसुर कमी छाड्नु हुँदैन, हामीले पूर्वाधारहरूमा विकास गर्नुपर्छ र खेलाडीहरूलाई पछिल्ला दिनहरूमा माथिल्लो लेभलमा बढाउँदै जानुपर्छ। रात्रिकालीन खेल पनि अभ्यास गरौँ नेपाली खेलाडीहरूले। हेर्नुहोस् त, विश्वकपमा गएर कस्तो हरकत, कस्तो गति भएको थियो हाम्रो। फ्रन्ट लाइटले गर्दा आँखामा लागेर क्याच नै छुटेका थिए। यदि नेपालमा फ्रन्ट लाइट भइदिएको भए क्याच छुट्दै नै थियो। फ्रन्ट लाइनको पनि व्यवस्था गरोस् सरकारले, अबको आउने वर्ल्ड कप हाम्रो हातमा होस्, हामीले जित्न सकुन् भन्दै आजको विषयबाट छुटिन्छु। हवस्, नमस्कार।